मल्लुकबहादुर छैडा अहिले चाहिँ हामी यतिखेर दुर्गालक्ष्मी बहुमुखी क्याम्पस उत्तरिया कैलालीमा रहेको हाम्रो बीएससीएसआईटी को चाहिँ ल्याब रुममा छौँ। हामी चाहिँ यहाँ कलेजको चाहिँ ल्याबमा छौँ। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ अगाडि एउटा चाहिँ डिजिटल बोर्ड छ, यसलाई स्मार्ट बोर्ड पनि भन्छ। हामी चाहिँ आज तपाईहरुलाई यो सिकाउने छौँ कि यसलाई कसरी ओपन गर्ने त, कसरी खोल्नेलाई चाहिँ भन्ने कुरा चाहिँ हामी ओपन गर्न अनि केही कुरा चाहिँ बेसिक कुराहरु चाहिँ चलाउन सिकाउने छौँ। यसको लागि सबैभन्दा पहिले चाहिँ हामी चाहिँ पावर चाहिँ यसमा चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ पावर केबल छ, यसलाई चाहिँ हामी बटन अन गर्छौँ। यहाँ स्विच बटन छ, यसलाई चाहिँ अन गर्छौँ। यो अन गरिसकेपछि अब चाहिँ यहाँ चाहिँ एउटा बटन छ, स्विच बटन। यहाँ चाहिँ रातो लाइट चलेको छ, यसलाई चाहिँ हामी क्लिक गर्छौँ। म चाहिँ यसलाई क्लिक गर्छु र क्लिक गरिसकेपछि हामीले केही समयपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा लेखिएको कुरा आएको छ। यहाँ चाहिँ एउटा लोगो, कम्पनीको लोगो सहित चाहिँ एउटा लेखेको कुरा छ। यो खोल्नमा चाहिँ केही समय लाग्छ, थोरै समय लाग्छ, धेरै लाग्दैन। समथिङ 50-60 सेकेन्ड, समथिङ 1 मिनेट जति लाग्छ। यो लागिसकेपछि यसमा हामीले यसको चाहिँ धेरै फाइदा छ है। यसमा हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आदरणीय सर डाक्टर डम्बरबहादुर पाल सरको फोटो लगायत हाम्रो जुनियर साथीहरू, थर्ड सेमेस्टरमा अध्ययनरत छात्रहरूको चाहिँ एउटा फोटो छ। यहाँ फोटो तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो साथीहरू हुन्, आइटीको स्टुडेन्ट हुन्। यसलाई चाहिँ म स्वाप गर्छु, स्टार्ट गर्नुपर्छ। स्टार्ट गरिसकेपछि अब हाम्रो चाहिँ फुल्ली चाहिँ हाम्रो ओपन भइसकेको छ। यो ओपन भइसकेपछि अब यसलाई चाहिँ कसरी सञ्चालन गर्ने अथवा चाहिँ यसलाई चाहिँ कसरी अपरेट गर्ने, कसरी चलाउने भन्ने कुरा चाहिँ तपाईँ जान्नुहुनेछ। सबैभन्दा पहिले चाहिँ यो चाहिँ एउटा देखाएको छ डिस्प्ले। यहाँ चाहिँ हाम्रो सर लगायत चाहिँ हाम्रा जुनियर साथीहरू, थर्ड सेमिस्टरमा अध्ययनरत छात्रहरू, विद्यार्थीहरूको चाहिँ फोटो छ। यो त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ बिल्डिङ पिसी भनेको छ। यसमा चाहिँ हामीले कम्प्युटरलाई चाहिँ जोड्न सक्छौँ। यहाँ चाहिँ एउटा केबल छ, यो केबल छ। यो केबलको थ्रुबाट चाहिँ हामीले कम्प्युटरलाई अथवा चाहिँ ल्यापटपलाई यसमा कनेक्ट गर्न सक्छौँ। त्यसैगरी सोर्स छ, कुनै कुराहरू चाहिँ यसमा प्रोजेक्टहरू चाहिँ सिद्ध गर्नु पर्यो भने यो हो। अनि त्यसपछि व्हाइट बोर्ड छ, यसमा चाहिँ व्हाइट बोर्ड। हामीले डिजिटल बोर्डको फाइदा के छ भन्दाखेरि यसलाई फुल्ली रूपमा एउटा स्मार्ट बोर्ड तब भनेको, किनकि हामी यसलाई एउटा व्हाइट बोर्ड सर पनि जोड्न सक्छौँ। यसमा थुप्रै कुराहरू छ, सेटिङ छ, इमेज छ, टेक्स्ट छ। कुनै कुरा चाहिँ लेख्नु पर्यो भने हामी लेख्न सक्छौँ सजिलैसँग। चाहिँ यहाँ जस्तै रातो कलरले लेख्नु पर्यो भने यहाँ चाहिँ टेक्स्ट गर्न सक्छौँ। जस्तै मैले चाहिँ हिलो भनेर लेख्छु, यसरी चाहिँ यहाँ लेख्न सक्छौँ। हामी यहाँ चाहिँ लेख्न सक्ने हुन्छ। म चाहिँ यसलाई ब्याक गर्नु पर्यो भने एउटा चाहिँ यहाँ बटन हुन्छ। यदि त्यो बटन पाइएन भने, त्यो चाहिँ बिन्दु हुन्छ, त्यो भेटिएन भने 3 आउँलाले चाहिँ 3वटा आउँलाले चाहिँ यस्तो गर्यो भने यो चाहिँ आउँछ है, यसरी आइरहेछ। यदि हामीले चाहिँ यहाँ 3वटा चाहिँ आउँला सँगै राख्यो भने त्यो चाहिन्छ, त्यहीँ जान्छ। यसरी चाहिँ यसमा चाहिँ म ब्याक गर्छु। अहिले चाहिँ त्यसपछि चाहिँ यहाँ चाहिँ एरो छ, एरोहरू चाहिँ दिनु पर्यो। कुनै सिम्बलहरू बनाउनु पर्यो, हामीलाई चाहिँ कुनै म्याथको अथवा चाहिँ कुनै प्रोग्रामिङको सिम्बलहरू बनाउनु पर्यो भने त्यतिखेर यहाँ चाहिँ थुप्रै किसिमका चाहिँ सेपहरू छन्। जस्तै मैले चाहिँ मानौँ यहाँ रेक्टेङ्गल दिनु पर्यो, रेक्टेङ्गल चाहिँ कुन कलरमा बनाउने, मैले रेडमा बनाउनु पर्यो भने मैले यहाँबाट क्लिक गर्छु र यसरी तान्छु। यो चाहिँ यसरी देखाएको छ। त्यसैगरी मैले अर्को कलर लिनु पर्यो, त्योभित्र चाहिँ ट्रायङ्गल लिनु पर्यो भने यहाँ चाहिँ ट्रायङ्गल छ, यसमा चाहिँ म क्लिक गर्छु र क्लिक गरिसकेपछि अब कुन कलरमा बनाउनु, मैले चाहिँ यसलाई चाहिँ येल्लो कलरमा बनायो भने चाहिँ यहाँ चाहिँ यसले चाहिँ यसरी बनाउन सकिन्छ, यसरी चाहिँ बनाउन सकिन्छ। त्यसैगरी अर्को कुरा रहेको छ यहाँ, यो चाहिँ ग्राफिक डिजाइन, यसलाई ग्राफ चाहियो भने यसलाई चाहिँ जुम गर्नु पनि मिल्छ, कति % बनाउने त्यसलाई चाहिँ ग्राफिकमा पनि यसलाई बनाउन मिल्छ। त्यसरी चाहिँ 3 डट छ, यसमा चाहिँ हामीले रेकर्ड पनि गर्न सक्छौँ। रेकर्ड गर्न सक्ने एउटा चाहिँ त्यो हुन्छ। अब हामीले चाहिँ अब यसमा अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा कुनै कुरा लेख्नु पर्यो, मलाई चाहिँ मार्कर चाहियो भने चाहिँ यहाँ एउटा चाहिँ यो छ, यो बटन छ, यसमा चाहिँ लेख्ने। अब कत्रो साइजको चाहिँ बनाउनु, जस्तै रेडले लेख्ने, कुन कलरले, माथि चाहिँ कलर भन्ने, अनि त्यसको लेखाइको चाहिँ साइज कत्रो बनाउनु त। साइज चाहिँ यहाँ छ, उहाँ 0 छ। अनि यो यसरी चाहिँ जस्तै मानौँ मैले चाहिँ एकदमै बोल्डमा लेख्नु पर्यो भने यहाँ चाहिँ सँगसँगै एउटा चाहिँ पेन पनि दिएको हुन्छ। यो पेनले चाहिँ लेख्न मिल्छ, हामीले जे पनि लेख्न मिल्छ। हेलो भने चाहिँ मैले लेखेँ, यसरी लेख्न मिल्छ। प्लस चाहिँ यो नभए पनि हामीले आफ्नो फिङ्गरले पनि लेख्न सक्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यसरी फिङ्गरले पनि लेख्न सक्छौँ। यदि हामीले चाहिँ कलर चेन्ज गर्नु पर्यो भने अहिले चाहिँ व्हाइटमा छ, हामीले यसलाई मैले चाहिँ ब्ल्याकमा गर्न चाह्यो भने मैले ब्ल्याकमा पनि लेख्न सक्छौँ। जे पनि लेख्न चाह्यो हामी चाहिँ त्यसरी लेख्न सक्छौँ। त्यसै गरी यो चाहिँ मेटाउने कुरा छ, यसलाई चाहिँ इरेज गर्नु पर्यो अर्थात् चाहिँ यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ कलरहरू, स्पेसल कलरहरू लेख्नु पर्यो, कुन साइडमा चाहिँ लेख्ने भन्ने कुरा हुन्छ। यसमा मैले यहाँ चाहिँ कलर चुज गर्न मिल्ने अप्सन हुन्छ।
यहाँ चाहिँ मैले मानौँ अहिले यो हरियो कलर चाहिँ लिएँ, हरियो कलर लिएर मैले जे बनाउने हो त्यसरी चाहिँ बनाउन मिल्छ। त्यस कारण यसलाई सँगै सबै लेखेको कुराहरूलाई एकमुष्ट रूपमै चाहिँ मैले क्लिन गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने यहाँ चाहिँ एउटा झालेको जस्तो सोइपको चाहिँ के छ, यहाँ चित्र छ, इमेज छ, यसमा चाहिँ क्लिक गर्ने र क्लियर गरेर चाहिँ मैले सबै हटाउन सक्छु। फेरि मैले लेख्नु पर्यो, के कुरा लेख्नु पर्यो भने मार्कर अथवा चाहिँ यो पेन्सिल अथवा मार्करमा गएर चाहिँ लेख्न सकिन्छ। अनि एउटा चाहिँ यो छ, मैले चाहिँ लेख्नु पर्यो भने कुनै कुरा एउटा कुरा लेख्नु पर्यो अनि अब यसलाई चाहिँ थोरै मेट्नु पर्यो, यहाँ चाहिँ बिग्रियो भने थोरै मेट्नु पर्यो भने योभन्दा यतातिरको छ एउटा डस्टर छ, डस्टरमा गएर यसरी चाहिँ मेट्न सकिन्छ। यसो ठुलो बनाएर पनि मेट्न सकिन्छ, यदि ठुलो बनाएर पनि यसरी कति मेट्ने हो यसरी चाहिँ बिग्रियो कुराहरू मेट्न सकिन्छ। प्लस एउटा कुरा के छ त भन्दाखेरि हामीले जस्तै मानौँ यहाँ चाहिँ लेखेँ मैले द भनेर चाहिँ मानौँ कुनै कुरा लेखेँ, मानौँ मैले लेखेँ भने चाहिँ अब मैले लेख्दै गर्दाखेरि कुनै हिसाब गर्दाखेरि प्रोग्राम गर्दै गर्दाखेरि यो चाहिँ पेज सकियो, अब चाहिँ मेटाउनु पर्ने हुन्थ्यो, व्हाइट बोर्ड भइदिएको भए। यहाँ चाहिँ हामीसँग के छ, स्मार्ट बोर्ड छ, डिजिटल बोर्ड छ। यो डिजिटल बोर्ड भएको कारणले गर्दाखेरि, स्मार्ट बोर्ड भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिँ के चाहियो, अर्को पेज चाहियो। यहाँ चाहिँ भरियो, यो मानौँ सपोज टु यो चाहिँ पेज भरियो भने अब अर्को पेज चाहियो। त्यतिखेर के गर्ने त, त्यतिखेर चाहिँ हामीले चाहिँ प्लस बटन छ, यसमा चाहिँ हामीले क्लिक गर्न मिल्छ र अर्को पेज चाहिँ हामीलाई आएको छ। यसरी यहाँ पनि हामीले चाहिँ के लेख्न सक्छौँ, जस्तै मैले मानौँ चाहिँ वेलकम। आफ्नो साइजले जुनसुकै कलर पनि युज गर्न मिल्छ, इमेज युज गर्न मिल्छ, भिडियो युज गर्न मिल्छ, अडियो युज गर्न मिल्छ, चाहेको बेला जति पनि हामीलाई चाहियो। जस्तै मानौँ मैले यो चाहिँ मेटाउनु पर्यो भने डिलिट गर्न मिल्छ, यसरी हटाउनु मिल्छ, एकमुष्ट रूपमा हटाउनु पर्यो भने यो ताप्ने, यसरी चाहिँ बटन थिचेर पनि यो गर्न मिल्छ। हामी चाहिँ प्रिभियस गर्नु पर्यो, अगाडि हामीले चाहिँ के लेखेका छौँ, बाइ डिलिट भयो भने अगाडि पनि अर्को पेज आउनु पर्यो भने यतातिरको चाहिँ यो बटन दाब्ने र फेरि चाहिँ नेक्स्टमा जानु पर्यो भने यसरी चाहिँ अर्को बटनमा पनि जान सक्छौँ। यो त भयो व्हाइट बोर्डको कुरा। अब त्यसपछि हामी अन्य कुरा चाहिँ यो बटन चाहिँ मैले भेटाएन, काहीँ कतिखेर के हुन्छ भन्दाखेरि हाम्रो यो यसमा यो डिजिटल बोर्डमा हाम्रो यो बटन चाहिँ खोज्दाखेरि चाहिँ हामीलाई टाइम लाग्न सक्छ। त्यतिखेर कसरी भेटाउने भन्दाखेरि 3 आउँदाखेरि 3वटा फिङ्गर एउटै ठाउँमा राख्ने, त्यसरी राखिसकेपछि यो चाहिँ त्यही पुग्छ, जहाँ चाहिँ 3वटा फिङ्गर राख्ने त्यही चाहिँ आउँछ। अब चाहिँ यसलाई मैले ब्याक गर्छु, ब्याक गर्नु पऱ्यो भने यहाँ चाहिँ हुन्छ ब्याकको बटन, यसमा चाहिँ ब्याक गरेँ मैले, ब्याक गरेपछि चाहिँ हाम्रो त्यो भइसक्यो। अब त्यसपछि आएको छ यहाँ चाहिँ स्क्रिन सेयरिङ भन्ने छ। यसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि मोबाइलहरू कनेक्ट गर्न सक्छौँ। यसमा चाहिँ यसको थ्रुबाट चाहिँ मोबाइलहरू चाहिँ यहाँ टुकास्ट भन्ने हुन्छ, मोबाइलहरू वायरलेस पनि हुन्छ, वायरले पनि हुन्छ, हामी चाहिँ यसलाई चाहिँ कनेक्ट गर्न सक्छौँ। त्यसपछि म ब्याक जान्छु र यो बटनमा पनि 3-4वटा यसमा के छ त भन्दाखेरि एउटा होम छ, त्यसपछि ब्याक छ, एउटा ब्याक छ, पिसी भन्ने छ, अनि हामीले कुन कुन कुराहरू चाहिँ चलाइरहेछौँ, जुन चाहिँ क्यास मेमोरी हुन्छ, क्यास मेमोरीमा रहेका कुराहरू चाहिँ यहाँ छन्। यसमा चाहिँ रहेका कुराहरू यिनीहरू भयो। अब के चलाएर हामी चाहिँ टुकास्ट चलाइरहेको छौँ, व्हाइट बोर्ड चलाइरहेको छौँ, इनपुट सोर्स भन्ने चलाइरहेको छ भने चाहिँ यसरी देखाउँछ। त्यसपछि यहीँ पनि आफैमा पनि एउटा व्हाइट बोर्ड त्यो देखाएको हुन्छ। म चाहिँ यसलाई ब्याक गर्छु, होम स्क्रिनमा जान्छु। म होम स्क्रिनमा गइसकेपछि यहाँ चाहिँ तल रहेको छ फाइल भन्ने छ, फाइलमा चाहिँ क्लिक गर्छु। मैले चाहिँ यसमा मानौँ कति स्टोरेज छ भन्ने कुरा देखाउँछ। यहाँ चाहिँ अलरेडी चाहिँ इन्टरनल 10 GB छ र स्यामसङ एसडी कार्ड चाहिँ गरेर चाहिँ 29 GB भनेर चाहिँ हाम्रो यहाँ चाहिँ युज गरेको छ। त्यो एक्सटर्नल स्यामसङ कार्ड भएर इन्टरनल चाहिँ के छ 10 GB छ, जसमा चाहिँ 7 GB युज भएको छ। यसमा गाना भिडियोहरू सबै कुराहरू चाहिँ राख्न मिल्छ, तर अहिले चाहिँ हाम्रो छैन होला कलेजको भएको कारणले गर्दाखेरि। हामीले यसमा पनि अन्य कुराहरू आफ्नो पेनड्राइभहरू राख्न सक्छौँ। यहाँ चाहिँ थुप्रै कुराहरू दिएको छ। यहाँ होम बटन छ, अनि त्यसपछि रिटर्न मेनु, भोल्युम अप अन गर्ने यहाँ हुन्छ माइकहरूको, अनि युएसबी प्रोटोकलहरू युज गर्ने, अनि ल्यापटप युज गर्दाखेरि पनि एचडिएमआई पिन चाहिँ यहाँ युज गर्न मिल्छ। म चाहिँ यसलाई ब्याक गरेँ, होममा गएँ। फेरि नै होममा गइसकेपछि तल चाहिँ छ एउटा रहेको छ एप्स भन्ने चाहिँ एप्स रहेको छ। यसमा चाहिँ मैले क्लिक गर्छु, यसले चलाउँदा पनि हुन्छ, हातले फिङ्गरले चलाउँदा पनि हुन्छ, केही फरक पर्दैन। यहाँ चाहिँ ब्राउजर छ, अनि अर्को चाहिँ क्रोम छ, क्यालकुलेटर छ, बोर्ड छ, ट्रुकास्ट छ। ट्रुकास्ट भनेको चाहिँ यसमा चाहिँ यो सिधै जोड्ने जुन चाहिँ मिरर चाहिँ हामीले वायरलेस चाहिँ हामीले मोबाइल या कम्प्युटर चाहिँ जोड्न चाहे त्यो हुन्छ। यसमा चाहिँ फाइल कमान्ड भयो, अनि थुप्रै चाहिँ एप्सहरू छन्। मैले चाहिँ मानौँ अब मलाई के चाहियो त भन्दाखेरि ल मैले ब्राउजरमा जान्छु, ब्राउजरमा क्रोम ब्राउजरमा जान्छु र अब यो क्रोम ब्राउजरमा गइसकेपछि मैले के कुरा चलाउनु पऱ्यो भने यो सेम हो, एउटा डिस्प्ले हो। यसमा चाहिँ हामीले टच गर्न मिल्छ,
टच गर्न मिल्छ। सेम नै यो कम्प्युटर मोबाइल ल्यापटपको जस्तै हो। यहाँ चाहिँ प्लस पोइन्टमा जान्छौँ र प्लस पोइन्टमा गइसकेपछि हामीले मानौँ एउटा चाहिँ पेज अलरेडी हामीले यहाँ चाहिँ स्टार्ट गरेका थियौँ। यो चाहिँ पेज छ हाम्रो चैडा पुस्तकालय भन्ने एउटा पेज छ, हामी साथीहरूले सबैले बिएडसिएसआइटी मिलेर बनाएको। यसमा चाहिँ हामीले थुप्रै किसिमको नोटहरू राख्ने, आफ्नो सिलेबसहरू थुप्रै किसिमको चाहिँ रिलेटेड कम्प्युटर रिलेटेड र अन्य हाम्रो चाहिँ विषयसँग रिलेटेड कुराहरू राख्छौँ। हाम्रो फोटो पनि तपाईँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ जस्तै मैले यहाँ आइटीमा गयो भने यहाँ चाहिँ आइटी सम्बन्धी सब्जेक्टहरू छ। त्यसरी लोकसेवाको कुराहरू चाहिँ खर्दा नयाँ सुब्बा 1 देखि 10 सम्म, प्लस 2मा पनि 11 12 थुप्रै फ्याकल्टीहरू साइन्स, ल, कम्प्युटर म्यानेजमेन्ट, एजुकेसन, फर्स्ट एड, ह्युमेनिटी, होटल म्यानेजमेन्ट, संस्कृति, यस्ता कुराहरू सबै कुराहरू छन्। यहाँ चाहिँ ग्रेजुएटमा छ म्यानेजमेन्ट हो कि, ग्रेजुएटमा पनि ह्युमेनिटी एन्ड सोसल साइन्स हो कि, एजुकेसन हो कि, अनि त्यसपछि ल्याङ्ग्वेजहरू थुप्रै कुरा हामी ल्याङ्ग्वेजको बारेमा पनि राखेका छौँ। हामीले सबै साथीहरू मिलेर कोरियन ल्याङ्ग्वेजहरू, इङ्ग्लिस ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेजका ती विषयहरू पनि राखेका छौँ। त्यसै गरी यहाँ चाहिँ कम्प्युटर कोर्समा चाहिँ बेसिक कोर्स पनि हामी सिकाउने क्रममा, सिक्ने र सिकाउने क्रममा हाम्रो जारी छ, सिकिरहेछौँ। अनि त्यसपछि अफिस कोर्स छ, डिप्लोमा कोर्स छ, वेब डेभलपमेन्ट कोर्स हामी चाहिँ आरटीमा पनि वेब चाहिँ डेभलपमेन्ट कसरी गर्ने आफू सिक्छौँ र अरूलाई पनि सिकाउँछौँ। अन्य कुराहरू पनि हाम्रो अन्य कुराहरू पनि छ। त्यसै गरी कम्प्युटर हार्डवेयर र नेटवर्किङ भयो। हाम्रो चाहिँ अब आइटी भएको कारणले गर्दाखेरि कम्प्युटर हामी हार्डवेयर र नेटवर्किङ सम्बन्धित त्यसमा पनि गर्छौँ। त्यसै अटोक्याड हो अनि ग्राफिक डिजाइनको बारेमा पनि हामी गर्छौँ। त्यसै गरी यहाँ चाहिँ अल सिलेबस छ, सिलेबसमा पनि गर्छौँ। हामीले सबभन्दा मेन भनेको चाहिँ हामी ग्रेजुएट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ ग्रेजुएटमा गयो भने हाम्रो चाहिँ एजुकेसन अन्तर्गत पर्छ। बिएडसिएसआइटी भएको कारणले गर्दाखेरि हामी एजुकेसनमा गयो भने एजुकेसनमा बिएड हुन्छ। एउटा एजुकेसन भनेको एउटा नर्मल बिएड हुने हो। अर्को चाहिँ भनेको बिएडसिएसआइटी हुन्छ। यसमा चाहिँ क्लिक गऱ्यो भने हामीले आफ्ना 1 देखि बिएडसिएसआइटीका फर्स्ट सेमिस्टरदेखि 8औं सेमिस्टरसम्मका चाहिँ सबै कुराहरू राखेका छौँ। जसमा चाहिँ हामीले बिएडसिएसआइटीको फर्स्ट सेमिस्टरमा गयो भने फन्डामेन्टल कम्प्युटर, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो वेबसाइटबाट हामीले बिएडसिएसआइटी 5th सेमिस्टरले मिलेर बनाएको चैडा पुस्तकालय भन्ने एउटा वेबसाइट छ। तपाईँ पनि यदि नोट चाहियो के चाहियो भने यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी चलाउन सक्छौँ। अनि हामीले चाहिँ मानौँ युट्युब चलाउनु पर्यो भने चाहिँ यहाँ प्लस फाइटमा चाहिँ म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ युट्युब छ, तपाईँ देख्न सक्नुहुन्छ। युट्युबमा चाहिँ म यसरी क्लिक गर्छु र क्लिक गरिसकेपछि अब यहाँ चाहिँ सर्च बटन छ। यहाँ सर्च बटन छ, सर्च बटनमा क्लिक गर्छु। सर्च बटनमा क्लिक गरिसकेपछि अब मैले के युज गर्ने त, मैले के लेख्नु पर्यो भने जस्तै मानौँ मैले आफ्नो चाहिँ युट्युब च्यानल छ एउटा, म त्यसको चाहिँ लेख्छु। यहाँ चाहिँ चैडाजी भनेर चाहिँ मैले सर्च गर्छु। चैडाजी भनेर चाहिँ सर्च गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले चाहिँ भिडियोहरू बनाएका छन्। भिडियोहरू छन्, थुप्रै भिडियोहरू छन्। अब यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अन्य अरूको पनि भिडियो देखाइरहेको छ। यहाँ चाहिँ हामीले यसमा पनि त्यो रिलेटेड चाहिँ थुप्रै तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो भनेको एउटा कम्प्युटर अनि ल्यापटपबाट चलाउने, कसरी चलाउने भन्ने कुरा भयो। हामीले ब्याक गर्छौँ, 3 फिङ्गर सँगै राख्छौँ। त्यसपछि त्यो चाहिँ आउँछ है, एउटा चाहिँ त्यो डट हुन्छ, त्यो चाहिँ त्यसलाई खोज्नुपर्ने हुन्छ। हामीले सपोर्ट गरिरहेको छ, पहिला खोज्नुपर्ने हुन्छ। खोज्नमा टाइम लाग्छ, फेरि यो चाहिँ अलिक कलर भएको कारणले गर्दाखेरि अहिले आयो। अझ मैले होम बटनमा गएँ र होम बटनमा गइसकेपछि अब यहाँ चाहिँ के यहाँ टाइम पनि दिएको हुन्छ है। अब यही हो, अरू कुरा चाहिँ त्यस्तै हो। मानव मैले एउटा कुरा छुट्याएँ तपाईँहरूलाई चाहिँ, मैले भिडियो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले छुट्याएँ। यसमा चाहिँ सबैभन्दा पहिले एप्समा जान्छु र एप्समा गइसकेपछि मैले एउटा भिडियो बजाउन चाहेँ। मैले तपाईँहरूलाई भिडियो नै बजाएर देखाउँछु। त्यसमा पहिले म 3 डट गरेर चाहिँ त्यो ल्याउँछु। हामी के चलाएको छ भन्दाखेरि भर्खर युट्युब चलाएको नि, क्रोममा चलाइसकेपछि हामीले मानौँ कुनै कुरा चाहिँ मैले एउटा चाहिँ आफ्नै भिडियो चाहिँ बजाउँदैछु। त्यसरी बजाइसकेपछि अब मैले चाहिँ यो भिडियोलाई नेटले सपोर्ट गरिरहेको छ कि छैन है। साँझको बेला थियो एक गुरु आफ्नो आश्रमको अगाडि बाटोमा न्युरीले केही कुरा खोजिरहेका थिए। साँझको बेला थियो एक गुरु आफ्नो आश्रमको अगाडि बाटोमा न्युरीले केही कुरा खोजिरहेका थिए। त्यतिकैमा उनका शिष्यहरू आएर सोच्छन्। यसरी भोल्युम चाहिँ यहाँ भोल्युम बटन यहाँ हुन्छ तल पनि, यसरी भोल्युम बढाउन र घटाउन यसरी सानैको भयो। एउटा डिजिटल बोर्डलाई सामान्य रूपले चाहिँ कसरी चलाउने भन्ने कुरा भयो। अब चाहिँ हामीले यसलाई बन्द गर्छौँ र आशा छ यहाँहरूले
हाम्रो भिडियो हेरेर चाहिँ पक्कै पनि केही कुरा जान्नुभयो होला। यदि तपाईँहरू पनि यदि आइटीको स्टुडेन्ट हो अथवा चाहिँ तपाईँको जीवनमा पनि यदि तपाईँलाई पनि अवसर कहिले यस्तो अवसर आयो यसलाई चाहिँ कसरी चलाउने भन्ने कुरा आयो भने त्यसबाट तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ। के हो भिडियोहरू साथ दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।